हाम्रो सरोकारमा स्वागत छ। म प्रतीक नेउपाने। 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको 3 वर्षीय कार्यकाल निकै आरोह अवरोहपूर्ण ढङ्गले गुज्रिएको छ। ओलीले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछिको राजनैतिक, आर्थिक, प्रशासनिक तथा विकास निर्माणका सूचकमा सरकारको तागत अनुसारको सुधार पटक्कै देखिएको छैन। आज हामी वर्तमान सरकारको प्रतिबद्धता र 3 वर्षमा देखिएका परिणामहरू केलाउँदैछौँ। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दुवै दलका नेताले स्वीकार गरिरहेका छन् सरकार शक्तिशाली भयो, तर सरकारले तागत देखाउन सकेन। किनकि 3 वर्षको समीक्षा अवधिमा शक्तिशाली सरकारको नेतृत्व गरिरहेको नेकपा आफै आन्तरिक विवादको भुङ्ग्रोमा पर्यो। तर पनि वर्तमान सरकारसँग जोडिएको नागरिकको अपेक्षा र भरोसा भने टुटिसकेको छैन। तथापि समय घर्किँदै जाँदा जनतामा निवेशमा निराशा छाइरहेको छ। यसरी आशा लाग्दो भनिएको सरकारसँग नागरिक किन निराशा छन् त? यो हाम्रो आजको सरोकारको विषय हो। झण्डै 2/3 बहुमत सहित केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षको अवधि उत्साहजनक भएको दावी गरे पनि चुनावको बेला प्रस्तुत घोषणापत्रमा उल्लेख गरिएको धेरै विषयमा सम्बोधनमा सरकार चुकेको छ। तर पनि नागरिकको गुनासो सम्बोधन गर्न छाडेर प्रधानमन्त्री ओलीले समीक्षा अवधिको लम्बेतान आधार पेश गरेका छन् र विकराल राजनीतिक अन्योलकै बीचमा आफ्नो सफलता आफै निर्धारण गर्ने प्रयत्न गरेका छन्। चुनावी परिणामपछि वाम गठबन्धनले केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गरेको 3 वर्षको यो अवधिमा समृद्धिको सपनासहित जनताको बीचमा भोट माग्न पुगेका नेकपाका अधिकांश नेता छिन्न भिन्न अवस्थामा छन्। प्रदेश 2 बाहेक बाँकी 6वटै प्रदेशमा रहेको नेकपा नेतृत्वको सरकार 3 वर्ष पुग्दा नपुग्दै केन्द्रीय राजनैतिक तमसाको शिकार भएको छ। समीक्षा अवधिलाई हेर्दा नेकपालाई 3वटै तहका सरकार सञ्चालनमा कुनै चुनौती छैन। तर पनि घोषणापत्रमा व्यक्त ठूला महत्वाकांक्षी योजनाबारे छाडौं, सामान्य नागरिकको चुलो र दैनिकीमा अर्थ राख्ने साना मसिना काममा समेत सरकार चुकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले सरकार सफल भएको फियरिस्ता सार्वजनिक गरे पनि थुप्रै घोषणा र प्रतिबद्धता आफैले बिर्सेका छन्। प्रधानमन्त्री ओलीको पछिल्लो दावीलाई वाम गठबन्धनको चुनावी घोषणापत्रसँग दाँजेर हेर्दा सरकारको 3 वर्षीय अवधि फिटिकै सन्तोषजनक छैन। बहुमतको सरकार चलाउन पाएमा 2 वर्षमा गर्ने, 5 वर्षमा गर्ने र 10 वर्षमा गर्ने काम भन्दै वाम गठबन्धनले लामो सूची तयार पारेको थियो। तर 3 वर्ष पुग्दा नपुग्दै साबिकको वाम गठबन्धनभित्रका नेता अहिले सरकारको असफलताको श्रृङ्खला कोट्याइरहेका छन्। महँगी तथा बजार नियन्त्रण, आधारभूत खाद्यान्नमा आत्मनिर्भर, यातायात तथा अन्य क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य, नियमित बजार अनुगमन जस्ता नागरिकको सरोकारको प्रश्नमा सरकार असफल भएको छ। पहिलो वर्षलाई संविधान कार्यान्वयनको आधार वर्ष, दोस्रो वर्षलाई समृद्धिको आधार वर्ष र तेस्रो वर्षलाई पूर्वाधार विकासका वर्षका रूपमा घोषणा गरेको सरकारले अहिले पनि सरकार आफ्नो प्रतिबद्धताबाट विचलित नभएको दावी प्रधानमन्त्रीको छ। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनबाट ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छ। त्यो कुरा भनेको अब त हद्दै भयो, त ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुलामा पाइप जान्छ।
त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। म त छक्क पर्छु। मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। नेकपा नेतृत्वको सरकारले 2 वर्षभित्र भैरहवा विमानस्थल निर्माण पूरा गर्ने घोषणा गरेको थियो, तर भैरहवा र पोखरा विमानस्थलको प्रगति सन्तोषजनक छैन। काठमाडौँ उपत्यकामा पेट्रोलियम वाहनलाई विद्युतीय वाहनले प्रतिस्थापना गर्ने बाचा गरेको वाम गठबन्धनले बहुमतको सरकार चलाएको 3 वर्षमा अहिले पेट्रोलियम सवारी आयातको चाप उच्च छ भने वातावरण मैत्री वैकल्पिक ऊर्जाबाट चल्ने सवारी साधन सञ्चालन कार्ययोजना बनाएर बसेका व्यवसायी पुरै निरुत्साहित छन्। 2 वर्षभित्र दण्डपीडित परिवारलाई क्षतिपूर्ति, पुनःस्थापना र जीवन गुजराका बाँकी काम सम्पन्न गरिसक्ने सन् 1950 को सन्धि लगायत अन्य असमान सन्धि सम्झौता प्रतिस्थापना गर्ने, सीमा विवाद समाधान र नाकाको व्यवस्थापन गर्ने प्रतिबद्धता कार्यान्वयनमा उदासीन सरकारको चुनावी पत्रमा उल्लेखित रेल तथा पानी जहाजको सपना साकार भइरहेको दाबी सार्वजनिक गरेको छ, जुन प्रधानमन्त्री ओलीको प्राथमिकता सूचीको पहिलो नम्बरमा थियो। अहिलेको सरकारको हिजोको दिन र आजको दिनमा हामीले अलग अलग पृथक पृथक रूपले विश्लेषण गर्नुपर्ने हुन्छ। हिजोको दिनमा सरकार जुन रूपले फर्मेसन भयो, सरकारले जसरी मन्त्रीहरूलाई पनि एसाइनमेन्ट दिने, मन्त्रीहरूले सचिव र अन्य कर्मचारीलाई दिने कार्यालय साँच्चै राम्रो काम हुन्छ भन्ने कुराहरू पनि आएको थियो। त्यसको मूल्याङ्कन पनि प्रधानमन्त्री उपस्थित भएर लामो समयसम्म गर्दा त देशले पक्कै मुहार फेर्छ होला, अब राम्रै काम हुन्छ होला, जनताका अपेक्षा र चाहना पुरा हुन्छ होला, बेसिक निड्स एज बेसिक राइट्सको रूपबाट स्थापित हुन्छ होला भन्ने लागेको थियो। तर बिस्तारै जब केपी ओली हालका प्रधानमन्त्रीको स्वास्थ्य कमजोर बन्दै गयो, जनचाहनाहरू कमजोर बन्दै जाँदा, अपेक्षाहरू पुरा नहुने बित्तिकै पार्टीले पनि उहाँलाई अलिकति दबाब सिर्जना गर्न थाल्यो। त्यस पछाडि पार्टी र उहाँको बिचमा टसल बढ्दै गइसकेपछि हिजोको दिनमा उहाँले देश, जनता र राष्ट्रपति कमाएको कुराहरू बिस्तारै घुमाउँदै जानुभयो। त्यसमा पनि अहिले संसद विघटन गरिसकेपछि देश र संवैधानिक र राजनीतिक सङ्कटमा उहाँले फसाइदिनु भयो र सिङ्गो पार्टीले जसरी 10, 15, 20 वर्ष सत्ता चलाउँछ भन्ने अपेक्षा थियो त्यो टुङ्गाइदिनु भयो। यसले गर्दाखेरि हिजोको दिनमा उहाँ सफल हुनुहुन्थ्यो, योभन्दा पहिलाको कार्यकालमा सफल हुनुहुन्थ्यो। अब आजको दिनमा यहाँसम्म आइसक्दाखेरि उहाँले चाहिँ साउ मात्रै होइन, ब्याज पनि खाइसकेको अवस्था हो अथवा असफल हुँदै गएको अवस्था हो। हिजोको दिनमा उहाँ देश, राष्ट्र र जनता पक्षी भएको कारणले उहाँलाई प्रधानमन्त्री छोड्न गाह्रो अवस्था थिएन। तर जब यो पालि उहाँलाई प्रधानमन्त्रीमा छोड्ने बित्तिकै मलाई भोलि अप्ठ्यारो पर्छ भन्ने ठान्नुभयो अथवा के ठान्नुभयो, यहाँलाई एउटा ग्रुपलाई साथमा लिएर देश र जनताको हितमा होइन कि ग्रुपको हितमा अहिले उहाँले काम गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि एकपछि अर्को गर्दै हाम्रो इतिहास चाहिँ क्रमशः देश र जनताको इतिहासहरू चाहिँ कालो धब्बामा अगाडि बढ्दै गएको अवस्था हो र संविधानको धेरै ठाउँमा सङ्घीयता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षमा अहिले पाल पर्दै गएको अवस्था मैले पाएको छु। अरू त अरू, ओलीले आफ्नो पहिलो कार्यकालमै देशभरिका तुइन हटाउने घोषणा, दोस्रो कार्यकालको 3 वर्ष बितिसक्दा तुइनको बाध्यता हटेको छैन। 3 वर्षको अवधिमा वर्तमान सरकार मोरङको उर्लाबारीमा सनम साकेको हत्या भएपछि सार्वजनिक भएको 33.5 किलो सुनकाण्ड, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई 2 ठाउँमा गरिएको नागरिक अभिनन्दन, स्थानीय स्तरमा करको दर र दायरा वृद्धि, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछिको हत्या श्रृङ्खला, यातायात क्षेत्रमा निश्चित व्यवसायको दबदबा, संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अपहरण गरिएको घटना, बङ्गलादेशमा मेडिकल पढ्न जाने छात्राका बारे तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले दिएको अभिव्यक्ति, डाक्टर गोविन्द केसीको 3 चरणको अनसन, मेडिकल माफियासँग जोडिएको उठबस, यति समूहको बदनीयतापूर्ण कारोबार, तत्कालीन राजपरिवारको सम्पत्ति अपचलन,
बालुवाटारको जग्गा प्रकरण जस्ता घटना श्रृङ्खलाले अहिले पनि सरकारलाई दफेटिरहेको छ। तर यी सब उच्चारण गर्न सरकार तयार छैन। मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईहरु हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ। तपाईहरु छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरुले राम्ररी हेरिहाल्नुहोस्, इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो यही बीचमा आफ्ना प्रतिबद्धता अलपत्र छाडेर प्रधानमन्त्री ओली आत्मकेन्द्रित भएको तथा पटक पटक पोल पोलमा आफ्नै फोटो झुन्ड्याउन निर्देशन दिएको विवादमा तानिनु पर्यो। यस्तै पप्पू कन्स्ट्रक्सन लगायतका कामचोर ठेकेदारको बेथिती, मेलम्चीको सुरुङमा काम गरिएको इटालियन ठेकेदार कम्पनी सीएमसीले कमिसनका विषयमा लगाएको आरोप, गुठी विधेयक, संवैधानिक निकायको क्षेत्र अधिकारमा हस्तक्षेप, आम सञ्चार तथा बुद्धिजीवीका विरुद्धमा प्रधानमन्त्रीको वचन बाँडले पनि सरकारको अलमल तथा प्राथमिकता के भन्ने विषय सहमतमा ल्याएको छ। दुई 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो कार्यकाल निकै आरोह अवरोहपूर्ण बनेको छ। पार्टी एकता प्रक्रिया टुङ्गोमा नपुगेकै कारण ओलीले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गरेकै दिन पार्टीभित्रबाट असहयोग सामना गर्नु परेको थियो। त्यही असहयोग श्रृङ्खला सङ्गठित बन्दा अनन्त अहिले ओली संसद विघटन गरेर मध्यावधि चुनावको बाटोमा गइरहेका छन्। राजनैतिक, आर्थिक, सामाजिक, प्रशासनिक तथा विकास निर्माणका अधिकांश सूचक निराशजनक भए पनि सरकारले जताततै सकारात्मक सूचक देखिएको फिहरिस्ता सुनाएको छ। सत्तारूढ दल नेकपा नेतृत्व मात्र होइन, यो बीचमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गरेका छन् सरकार शक्तिशाली भयो तर सरकारले तागत देखाउन सकेन। बालकृष्ण ढुङ्गेलको रिहाईबाट सुरु भएको कानुनी राजको प्रश्नमा क्रमशः रेशम चौधरी हुँदै दीपक मनाङ्गेसम्म जोडिन पुगे, जसले सरकारलाई झनै अलोकप्रिय बनाइदियो। सरकारसँग जोडिएको नागरिकको आशा र अपेक्षा यही बीचमा संकुचित बने। ओली नेतृत्वको सरकारले आर्थिक विकास र समृद्धिको नारा उछाले पनि सूचक सकारात्मक देखिएको छैन। सामाजिक अपराधका निकृष्ट घटना बढेका छन्। शक्तिशाली सरकार बलात्कार, हत्या तथा हिंसाजन्य घटनाका अघिल्लातिर निरीह भूमिकामा देखिएको छ। जनताको तीव्र असन्तुष्टि सम्बोधनका लागि केन्द्रित हुनुपर्ने नेकपाको पार्टी पंक्ति विभाजित छ। तर पनि शान्ति यही समीक्षा अवधिमा संसद र सडकमा सरकारको प्रभावकारिताको विषयमा अनगिन्ती प्रश्न उठेको छ। प्रधानमन्त्री ओलीले नै निरन्तर त्यसको प्रतिरक्षामा उभिनु परेको छ। सरकारले यो बीचमा सार्वजनिक गरेको प्रतिबद्धता र 3 वर्षीय कार्यकालमा देखिएको उपलब्धिलाई विश्लेषकहरू पनि अपर्याप्त ठान्छन्। तर पनि चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण जस्ता केही घटनाक्रमलाई भने सकारात्मक ठान्नु पर्दछ। 3 वर्षीय कार्यकाल स्थायित्व, विकास र समृद्धिका लागि स्वर्णिम युग बनेको निष्कर्ष सरकारले सार्वजनिक गरे पनि निर्मला पन्तको बलात्कार तथा हत्या, सङ्घीय संरचना अनुसार तिनै तहका सरकारको भूमिका, नुन बुटुनको मूल्य वृद्धि, कर्मचारी समायोजनले निम्त्याएको समस्या, वाइड बडी विमान खरिद प्रकरण, यति होल्डिङसँगको उठबस, ओम्नी समूहसँग जोडिएको बदनीयतापूर्ण सरकार बाहिर निस्कनै सकेको छैन। सिन्डिकेट विरुद्धको अर्थहीन प्रहार, गैर सरकारी सङ्घ संस्थालाई अंकुश लगाउने प्रतिबद्धता, आम सञ्चार माध्यम र बुद्धिजीवीलाई थला पारिदिने चेतावनी देखि अनिगाल र कर्मी मौरीको टुक्काले सरकारको समाजवादी गतिलाई गिज्याइदिएको छ।
तर पनि प्रधानमन्त्रीकै शब्दमा नियमित राजनैतिक घटनाक्रमलाई सरकारको सफलता असफलताको तराजुमा नराख्ने हो भने सरकार सफल भएको छ र सरकार सही बाटोमै अग्रसर छ। समीक्षा अवधिमा ओली सरकारको काम वचन बाणमा बढी केन्द्रित भएको छ र 3 वर्षीय कार्यकाल धेरै विवाद र उद्घाटन शिलान्यासमै बितेको छ। नागरिकको प्रत्यक्ष दैनिकीमा सरोकार राख्ने क्षेत्रमा सरकारले सिनको नभाँचेको जनताको गुनासो 20को 19मा झरेको संविधानसँग बाँझिएका महत्त्वपूर्ण कानुन संशोधन प्रतिस्थापन तथा मौलिक हक सम्बन्धी कानुन तर्जुमा देखिएको समस्या संविधान कार्यान्वयन र पालना जस्ता प्रश्नमा पनि सरकार पटक पटक चुकेको छ। विवादास्पद युनिफिकेसन चर्चको सम्मेलनमा सरकारको सक्रिय सहभागिता, विवादपूर्ण राजनैतिक नियुक्ति, भेनेजुएलाको राजनीतिक सङ्कटबारे हतारमा दिएको प्रतिक्रियाले निम्ताएको विवादमा सरकार फस्यो। प्रेस काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, नागरिकता विधेयक, गुठी विधेयक जस्ता थुप्रै विधेयक र निर्णयपछि सरकारमाथि निरङ्कुशतावादी पथमा जान लागेको सङ्गीन आरोप लाग्यो। राष्ट्रियताको प्रश्नमा चट्टानी अडान छ भन्ने छोटो लोकप्रियताकै आधारमा जनविश्वास जुटाएका वर्तमान प्रधानमन्त्रीकै कार्यकालमा कालापानी, लिपुलेक र लिम्पियाधुराको 100औं वर्ग किलोमिटर नेपाली भूमि वैधानिक अतिक्रमणको चपेटामा परे पनि मुलुकको नक्सामा समेटिएको छ, तर उक्त जमिनको भविष्यबारे सरकार खुल्न सकेको छैन। मुलुकको 7 सिमाना समेटिएको नक्सा निकाल्न हचकचिएको आक्षेप सामना गरेर अघि बढेको सरकार यही बीचमा एमसीसीको विवादमा गिजोलिएको छ। भ्रष्टाचारको सूचक निरन्तर उकालो लागे पनि सरकार स्वीकार्न तयार छैन र बदनीयतापूर्ण घटना श्रृङ्खलामा बालुवाटारको लहरो जोडिएपछि यसले सरकारको लोकप्रियतालाई पुड्को बनाइदिएको छ। सँगसँगै अहिले संविधानको हत्या गरेको आरोपबाट बाहिर निस्कने मुलुकलाई संविधानको ट्र्याकमा फर्काउनु प्रधानमन्त्री ओलीको सबैभन्दा ठूलो चुनौती हो। केपी शर्मा ओली नेतृत्वको सरकारले अझै आर्थिक विकास र समृद्धिको नारा घन्काइरहेको छ, तर सामाजिक अपराधका निकृष्ट घटना बढिरहेका छन्। बलात्कार, हत्या तथा हिंसाजन्य जघन्य प्रकृतिका घटनाले समाजलाई त्राही त्राही बनाएको छ। प्रधानमन्त्रीले जतिसुकै लम्बेतान भाषण गरे पनि जनताको तीव्र असन्तुष्टि सम्बोधनका लागि सरकारले तत्कालै देखिने ढङ्गले काम गर्न सकेको छैन। सरकारको काम र परिणामलाई यही नेकपाले चुनावका बेला व्यक्त गरेको प्रतिबद्धतासँग तुलना गरेर विश्लेषण गर्दा तत्कालीन, अल्पकालीन अथवा दीर्घकालीन सबै हिसाबले सरकारले सफलताको जग बसाल्न सकेको छैन। चुनावका बेला तथा सरकार गठन भएपछि स्वयं प्रधानमन्त्रीले व्यक्त गरेका दर्जनौं प्रतिबद्धता अलपत्र छन्। कार्यकारी प्रधानमन्त्रीकै बोलीमा ठेगान नभएपछि संसद र सडकमा सरकारको प्रभावकारितामाथि प्रश्न उठ्नु स्वाभाविक हो। तर पनि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको दाबी छ यो सरकारको 3 वर्ष कार्यकाल स्थायित्व, विकास र समृद्धिका लागि स्वर्णिम युग बनेको छ। पूर्वाधार विकासका क्षेत्रमा भरपर्दो जग बसेको छ अनि प्रधानमन्त्री दाबी गरिरहेका छन् अस्थिरता चाहनेहरू यो सरकारलाई बदनाम गराउने तानाबानामा फस्दा समस्या देखिएको छ। चुनावपछि सबै ठिक हुनेछ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।